अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले सांसद विकास कोष भ्युताउन नखोजेको दावी गर्नुभएको छ। अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री महतले सांसद विकास कोष भ्युताएको नभएर नयाँ अवधारणसहित संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम ल्याएको बताउनु भएको हो। उहाँले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा सांसदहरूको भूमिका आयोजना छनौट गर्ने मात्रै भएको जिकिर गर्नुभयो। त्यस्तै उहाँले आफ्नो क्षेत्रमा आवश्यक आयोजनाका बारेमा सांसदहरूलाई नै बढी जानकारी हुने भएकाले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम ल्याइएको जिक्र गर्नुभयो। मन्त्री महतले पूँजीगत खर्च बढाउने मुख्य उद्देश्य र प्राथमिकताका साथ बजेट ल्याइएको भन्दै यसको कार्यान्वयनमा आशंका नगर्न आग्रह गर्नुभयो। बजेटका माध्यमबाट पूँजीगत खर्चमा देखिएको समस्या हटाएर बजेट प्रणालीमा सुधार र कार्यान्वयन प्रक्रियालाई प्रभावकारी बनाइने उहाँले बताउनुभयो। मन्त्री महतले राजस्व नीतिमा व्यापक सुधार गरेको दावी गर्दै कुनै व्यक्ति र व्यावसायिक समूहलाई फाइदा पुग्ने गरी काम नगरेको जिक्र गर्नुभयो। बजेट अलि भिन्न किसिमबाट चाहिँ प्रस्तुत भएको छ। खालि एलोकेसनका कुराहरू मात्र हामीले गरेका छैनौँ, के कार्यान्वयनमा समस्या छ। हरेक वर्ष बजेटको कुरा आउँदाखेरि बजेट त आएको हो तर चाहिँ कार्यान्वयन हुन्छ र भन्ने प्रश्नहरू उठिरहन्छ। यसपालि हामीले कार्यान्वयन हुनसक्छ गर्नुपर्छ भन्ने कुरालाई कहाँ कहाँ समस्याहरू छन्, कहाँ कहाँ अप्ठ्याराहरू छन्, के कुराले चाहिँ समयमा काम सम्पन्न हुन सकिराखेका छैन, ती कुराहरूलाई चाहिँ विश्लेषण गरेर समाधानको उपायहरू चाहिँ बुँदागत रूपमा हामीले चाहिँ प्रस्तुत गरेका छौँ। त्यस अर्थमा पनि मलाई लाग्छ यो बजेट कार्यान्वयन गर्न सकिन्छ। हामीले यो उत्पादन लक्ष्य, हाम्रो चाहिँ ग्रोथ रेटको लक्ष्य पनि 6% मात्रै राखेका छौँ। पहिला जस्तो 8%, यो सालको 8% थियो, त्यसमा 6% मात्रै राखेका छौँ। हाम्रो उद्देश्य के हो भने जुन लक्ष्य हामीले राख्छौँ, उद्देश्य राख्छौँ, त्यो पुरा गर्न सक्ने हिसाबले त्यो लक्ष्य हामीले चाहिँ निर्धारण गरेका छौँ। यो अब वित्तीय जुन फिस्कल पोलिसी यो बजेट मार्फत प्रस्तुत भएको छ, यहीँ राष्ट्र ब्याङ्कको गभर्नर साहब हुनुहुन्छ। अब जुन मौद्रिक नीति र वित्त नीतिको एउटा सामञ्जस्यताबाट मलाई लाग्छ यो अर्थतन्त्रलाई चलायमान गर्न सकिन्छ। हिसाबले हेरिरहनु भएको छ, सिधै सांसदले पाउने, सांसदले आफू खुसी खर्च गर्ने त्यो मोडेलमा यो छैन। अब बजेट वक्तव्यमा सबै डिटेल त्यहाँ आउँदैन, गर्नु पनि उपयुक्त हुँदैन। तर कुरो के हो भने 165 निर्वाचन क्षेत्र छ देशभरि। हाम्रो बजेट एलोकेसनमा कहिलेकाहीँ के हुन्छ भने विदेशी सहयोगको निश्चित ठाउँमा खर्च हुन्छ, अरू कार्यक्रमहरू पनि निश्चित हाइवेहरू कमिटी खर्च गर्नुपर्छ, कतिपय ठाउँहरू चाहिँ छुटिराखेका हुन्छ। 165 ठाउँमै केही न केही जाओस् भन्ने लक्ष्यका साथ संसदीय विकास कार्यक्रम राखेको हो र यो राख्दाखेरि सांसदहरूको भूमिका खालि सिफारिस गर्ने मात्रै हुन्छ। त्यहाँबाट जनताबाट चुनेर आएका सांसदहरूले सिफारिस पनि गर्नु हुँदैन, सिफारिस गर्नु पनि यो अपराध जस्तो हो भनेर पनि हेर्नु भएन। जनताबाट निर्वाचित भएर आएको हो। हामीले के भनेका छौँ भने 1 करोडभन्दा कम्तीको आयोजना हुनु, 5 करोडमा कम्तीमा नि 1 करोड, पाँचवटाभन्दा ठुलो हुने त कुरै भएन। र यस्तो आयोजनाहरू सो त ठेक्का लाग्छ, यहाँले थाहा हुनु, ठेक्का प्रक्रियाबाट जान्छ। ठेक्का कसले लगाउँछ? सम्बन्धित मन्त्रालयले ठेक्का लगाउँछ। यो कुनै पहिला जस्तो के आफै समिति बनाएर यो बजेट उपभोक्ता समिति बनाएर बाँड्ने होइन। त्यस कारण यो कुरा चाहिँ म यहाँहरू माध्यमबाट सम्पूर्ण जसलाई चाहिँ यस बारेमा चाहिँ शङ्का छ, के गर्न खोज्या हुन् भन्ने लागेको छ, म स्पष्ट पार्न चाहन्छु। सांसदहरूको भूमिका सिफारिसकर्ताको रूपमा मात्रै हो। आखिर यही बजेटमा पनि जनप्रतिनिधिहरूले उहाँहरूलाई बढी थाहा छ नि, त्यहाँको ठाउँमा कहाँ आवश्यक छ, के छ भन्ने कुराहरू हाम्रो बजेटमा पनि रिफ्लेक्ट हुन्छ। त्यस्तै गरेर यो अब यो वैदेशिक ऋण
राजस्व उठ्छ हुँदैन अनुदानका कुरा उठाउनु भएको छ त्यसमा म के भन्छु भने राजस्व अवश्य पनि अहिलेको यो वर्षको उसलाई हेऱ्यो भने उठ्न सक्दैन भनेर भन्न सकिने हो तर जुन हामीले सुधार गरेका छौँ यो राजस्वमा पनि लुपहोल्सहरूलाई पोलिसी लेभलको लुपहोल्सदेखि लिएर त्यसलाई हटाएर ऱ्यासनलाइज गरेका छौँ त्यसले उल्लेख्य मात्रामा राजस्व बढ्छ र अर्थतन्त्र चलायमान भएर त्यसले कन्ट्रिब्युसन गर्ने राजस्व फेरि थप त्यसमा हुन्छ नै त्यसले गर्दा मलाई लाग्छ यो राजस्व लक्ष्य हामी चाहिँ हासिल गर्न सक्छौँ अहिले हेर्दा चाहिँ त खोइ कहाँबाट गर्छ अहिले त असारसम्म कहाँ उठ्ला र हामी उठाउने प्रयास गर्छौँ इनकेस जति भने असारसम्म उठेन भने पनि आउँदो वर्षमा उठाउँछौँ कि उठाउने गरेर चाहिँ हामी काम गर्छौँ अब भन्न चाहनुहुन्छ चाहनुहुन्न तर अब समय आवश्यकता अनुसार उहाँले गरि नै हाल्नुहुन्छ केही भन्न चाहनुहुन्छ गरिहाल्नु उहाँले नीतिका व्यवस्था कार्यान्वयनमा समन्वय हुने गरी मौद्रिक नीति आउने जानकारी दिनुभयो बजेटको ध्येय विद्युतीय सवारी साधनलाई निरुत्साहित गर्ने नभएको भन्दै व्यवस्थित गर्न मात्रै खोजिएको उहाँले बताउनुभयो